स्वागत छ साथीहरूलाई आयोग तयारी युट्युब च्यानलमा। हामीले यो भिडियोमा एउटा विषयगत प्रश्नको उत्तर लिएर उपस्थित भएका छौँ। नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के रहेका छन् भन्ने प्रश्न रहेको छ। यो चाहिँ विशेष गरी शाखा अधिकृतको प्रश्नको लागि शाखा अधिकृतमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्न रहेको छ। र साथीहरू, यदि विषयगत प्रश्नको उत्तर कसरी लेख्ने, कति लेख्दा कति नम्बर प्राप्त हुन्छ भन्ने भिडियो हाम्रो हेर्नुभएको छैन भने कृपया यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, उक्त भिडियो हेर्नुहोला। उक्त भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सुरु गरौँ यो प्रश्नको उत्तर। नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के रहेका छन् भन्ने प्रश्नको उत्तर रहेको छ। नेपालको संविधानको धारा 51(c)मा विकास सम्बन्धी नीतिहरू रहेका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना सञ्चालन गर्ने नीति रहेको छ नेपालको विकास सम्बन्धी नीति। त्यस्तै दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गर्ने रहेको छ। त्यस्तै पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने नीति रहेको छ। सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने नीति नेपालको रहेको छ। त्यस्तै विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार र उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने नीति रहेको छ। त्यस्तै वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गर्ने र यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने पनि विकास सम्बन्धी नीति रहेको छ नेपालको। त्यस्तै राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने नीति पनि नेपालको संविधानले लिएको छ। त्यस्तै विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिने र आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने पनि संविधानले विकास सम्बन्धी नीति तर्जुमा गरेको छ। त्यस्तै एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गर्ने, नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भन्ने नीति पनि संविधानले लिएको छ। यो विकास सम्बन्धी नीति रहेको छ। त्यस्तै जनसाङ्ख्यिक तथ्याङ्कलाई अध्यावधिक गर्ने, राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भन्ने नीति पनि नेपालको संविधानले लिएको छ। साथीहरू, यो रहेको थियो नेपालको संविधानले विकास सम्बन्धी के कस्ता नीतिहरू तर्जुमा गरेको छ भन्ने प्रश्नको छोटो उत्तर रहेको थियो। यस्तै अन्य विषयगत प्रश्न उत्तरको लागि आयोग तयारी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। समसामयिक भिडियोहरू शाखा अधिकृतको लागि, नायब सुब्बाको लागि, खरिदारको लागि पनि हाम्रो च्यानलमा उपलब्ध छन्। हेर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।